यो लडाई देश जोगाउने लडाई धर्म जोगाउने लडाई यो लडाईमा एकचोटि उभिनु पर्ने बेला भयो। यसमा एकचोटि तपाईहरुको साथ चाहियो, सहयोग चाहियो भनेर म अपील गर्न चाहन्छु। तपाईहरुले अवकाशको जिन्दगी बिताउन नपाउनु पर्ने भयो, तपाईहरुले आराम गर्न नमिल्ने भयो, तपाईले हिजो बन्दुक बोकेर सुरक्षा गरेको देश त्यो धर्म संकटमा गयो। आज हेर्नुस् त देशको जिम्मा लिएका राजनीतिक दलहरू र व्यक्तिहरूको क्रियाकलापहरू कस प्रकारका छन्। देशका नदी नालाहरू विदेशीलाई जिम्मा लाउन पाउँदाखेरि उपलब्धि ठान्न थालेका छन्। आफ्नो भ्रमणको मुखैमा आफ्नो देशको भूभाग समेत अंकित गरेर छिमेकीले आफ्नो नक्सामा प्रकाशित गर्दाखेरि यो किन भयो भनेर प्रश्न गर्न नसक्नेहरूको हातमा आज देशको नेतृत्व छ। तपाईले दुःख गरेर सुरक्षा गरेर जोगाएको देश भोलि तपाईको छोरा नातिले तपाईको भावी सन्ततिले देख्न नपाउन सक्ने खतराहरू बढ्न थाले। कसैले पनि नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो संघीयता खारेज हुनुपर्छ भन्ने चाहना राख्नुहुन्छ भने त्यो मानिसको लागि अर्को कुनै पार्टी छैन, अर्को कुनै विकल्प छैन।